नमस्कार भाइ बहिनीहरू म गणबहादुर जिम्बा श्री भूमिस्थान माध्यमिक विद्यालय रोसी पाँच शिष्यकानीका सामाजिक विषयका शिक्षक भाइ बहिनीहरू आज म भाइ बहिनीहरूलाई सामाजिक अध्ययन विषय कक्षा नौको सामाजिक अध्ययन विषयबाट एकाइ तिन हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ तिन नेपाली वास्तुकलाको बारेमा जानकारी दिन गरेको छु भाइ ने नेपाली परम्परागत कलामा हामीले अघिल्लो कक्षामा चित्रकला मूर्तिकलाको बारेमा हामीले अध्ययन र छलफल गऱ्यौँ फेरि म पुनः छोटकरीमा दोहोऱ्याउन चाहन्छु नेपाली परम्परागत कला अन्तर्गत तिन प्रकारमा वर्गीकरण गरेर हामीले नेपाली कलालाई अध्ययन गर्न सकिन्छ ती के के त भन्दा चित्रकला मूर्तिकला र वास्तुकला भाइ बहिनीहरू चित्रकला भन्नासाथ हामी चित्रमा कोरिने जुन भित्तमा हुनसक्छ कागजमा हुनसक्छ होइन अब त्यसभित्र पनि ग्रन्थचित्र पौबाचित्र चित्र हुन्छ भन्ने कुरा हामी अघिल्लो कक्षमा पढ्यौँ र त्यस्तै ते ढुङ्गा धातु माटोमा जुन कलाकारको कालीगढको चाहिँ सिप प्रयोग गरेर मूर्ति निर्माण गरिन्छ त्यसलाई चाहिँ मूर्तिकला भनिन्छ भनेर हामीले योभन्दा अघिल्लो कक्षमा छलफल गऱ्यौँ त भाइ बहिनीहरू आज हामी नेपाली वास्तुकलाको बारेमा छलफल गर्छौँ है त के हो त भाइ बहिनीहरू नेपाली वास्तुकला भनेको केले वास्तुकला भनिन्छ एकचोटि विचार गर्नुहोस् है त केले वास्तुकला भनिन्छ हो भाइ बहिनीहरू वासस्थानसँग सम्बन्धित कलाकृति जुन कला छ त्यसैलाई नै वास्तुकला भनिन्छ स्थानसँग सम्बन्धित जुन कलाकृति छ त्यसैलाई भाइ बहिनी हो वास्तुकला भनिन्छ जस्तै भवनहरू मन्दिरहरू स्तूपहरू देवलहरू त्यसका उदाहरणहरू हुन् भाइ बहिनीहरू यस सम्बन्धमा मैले केही कुरा टिपेर पनि ल्याएको छु म भाइ बहिनीहरूलाई प्रस्तुत गर्न गइरहेको छु ध्यान दिएर हेरौँ भाइ यता हेर्नुहोस् त वास्तुकला भनेको के हो मैले लेख ल्याएको छु वासस्थानसँग सम्बन्धित वासस्थान सम्बन्धी कलाकृतिलाई वास्तुकला भनिन्छ भाइ बहिनीहरू वासस्थान सम्बन्धी कलाकृतिलाई वास्तुकला भनिन्छ जस्तै घर दरबार मन्दिर स्तूप स्तूभा भएछ स्तूप मस्जिद देवालय देवालय स्मारकहरू नै वास्तुकलाका उदाहरणहरू हुन् नेपालमा वास्तुकला सम्बन्धी विवरण म सरस्वती पढेर सुनाउँछु भाइ बहिनीहरू ढुङ्गा तथा धातुका मूर्तिहरू हजारौँ वर्षसम्म सुरक्षित रहे पनि त्यसलाई स्थापना गरिने अथवा बनाइने मन्दिरहरू काठ माटा इँटाबाट बनाइने हुनाले लामो समयसम्म सुरक्षित नहुने हुनाले लिच्छविकालीन वास्तुकलाको जीवित प्रमाण उपलब्ध छैन भाइ बहिनीहरू वास्तुकलाको कुरा गर्दाखेरि जसरी ढुङ्गाबाट धातुबाट बनाइने अथवा निर्माण गरिने मूर्ति छ त्यसको आयु लामो हुन्छ भाइ बहिनीहरू लामो समयसम्म टिक्दछ त्यसको आयु लामो हुन्छ धातुको ढुङ्गाको तर त्यही मूर्ति स्थापना गर्नको लागि बनाइने जुन मन्दिर छ जुन भवन छ त्यसमा प्रयोग गरिने ढुङ्गा माटो इँटा अथवा पहिला पहिला ढुङ्गा भन्दा नि इँटाको बढी प्रयोग गरिन्थ्यो माटा र काठ यिनीहरूको आयो भने थोरै हुन्छ अर्थात् भन्नको मतलब धेरै समयसम्म सुरक्षित राख्न सकिँदैन कुरो बुझ्नुभयो भाइ बहिनीहरू जुन ढुङ्गाबाट धातुबाट बनाइने मूर्तिहरू छन् त्यसले लामो समयसम्म सुरक्षित राख्न सकिन्छ किनकि त्यो धेरै वर्षसम्म टिकिन्छ अथवा हजारौँ वर्षसम्म सुरक्षित राख्न सकिन्छ तर भाइ बहिनीहरू त्यसलाई स्थापन गर्ने जुन मन्दिर छ त्यो निर्माण गर्नको लागि प्रयोग गरिने माटा इँटा काठको आयु छोटो हुने हुनाले त्यसका चाहिँ जीवित प्रमाणहरू सुरक्षित राख्न सकिँदैन त्यसैले लिच्छवीकालीन वा बा, वास्तुकलाको प्रमाण अहिले फेला पार्न सकेको छैन भाइ बहिनीहरू लिच्छवी कालमा मूर्तिकलाको विकास चरम अवस्थामा अथवा धेरै भएको कारणले गर्दा त्यो बेला वास्तुकलाको पनि धेरै विकास भएको मान्न सकिन्छ त्यो बेला पनि वास्तुकलाको विकास भएको मानिन्छ हुनाले लिच्छवी कालमा वास्तुकलाको विकास धेरै अर्थात् चरम अवस्थामा भएको हुनाले त्यसलाई स्थापन गर्न मन्दिरहरू निर्माण गर्नुपर्ने हुनाले वास्तुकलाको विकास लिच्छ कालमा भएको अनुमान गर्न सकिन्छ भाइ बहिनी हो त्यस्तै मानदेवले निर्माण गरेको मानदेव मानगृह त्यस्तै अंशुवर्मले निर्माण गरेको कैलाशकुटको बारेमा इतिहासमा उल्लेख भए तापनि त्यसका प्रमाणहरू भने उपलब्ध हुन सकिन्छ त्यसको कारण मैले अघि भनिसके भनिसके त्यस भवन बनाउनको लागि जुन काठ प्रयोग गरिन्थ्यो जुन माटो इँटा प्रयोग गरिन्थ्यो त्यसको आयु धेरै लामो हुँदैन अर्थात् धेरै वर्षसम्म सुरक्षितसँग राख्न नसकिने हुनाले त्यसका प्रमाणहरू फेला पर्न सकेको छैन भाइ बहिनी हो त्यस्तै ते, मल्ल कालमा आएर वास्तुकलाको विकास उल्लेख्य रूपमा भएको पाइन्छ मल्लकालमा आएर वास्तुकलाको विकास उल्लेख्य रूपमा अथवा धेरै मात्रामा भएको पाइन्छ भाइ बहिनीहरू त्यस बेलाका चाहिँ अनेक भवनहरू मन्दिरहरू अहिले पनि भेटाउन सकिन्छ यसरी सरसर्दी हेर्दाखेरि नेपाली वास्तुकला लिच्छी कालमा विकास भएको अनुमान गरे तापनि त्यसका ठोस प्रमाणहरू उपलब्ध छैनन् यद्यपि मल्लकालमा आएर उल्लेख्य रूपमा विकास भएको छ त्यसको भने अनेकौँ भवन तथा मन्दिर अध्यावस्की रूपमा रहेको पाइन्छ भाइ बहिनीहरू नेपाली वास्तुकलालाई तिन शैलीमा विभाजन गरेको छ तिन भागमा छुट्याएर अध्ययन गरेको छ त्यो के के हुन् त भन्दा ट्यागुडा शैली स्तूप वा चैत्य शैली र शिखर शैली यसरी तिन प्रकारमा विभाजन गरेर नेपाली वास्तुकलालाई अध्ययन गर्न सकिन्छ अर्थात् नेपाली वास्तुकलालाई तिन वर्गमा विभाजन गरेर अर्थात् छुट्याएर अध्ययन गर्न सकिन्छ ती के के हुन् त भ्यागुडा शैली स्तुप वा चैत्य शैली र शिखर शैली तिनीहरूको बारेमा म भाइ बहिनीहरूलाई यता देखाउन गइरहेछु भाइ बहिनीहरू ध्यान दिएर हेरौँ सुनौँ भाइ भनेर यता हेर्नुहोस् त मैले अघि नै भनिसकेँ नेपाली वास्तुकलालाई तिन प्रकारमा विभाजन गरेर वा छुट्याएर अध्ययन गर्न सकिन्छ ती के के हुन् त भन्दाखेरि प्यागुडा शैली स्तुभ चैत्य शैली र शिखर शैली यसरी तिन प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ भाइ भनेर अब प्यागुडा शैली कस्तो शैलीलाई प्यागुडा शैली भनिन्छ त्यसको बारेमा जाउँ भाइ बहिनीहरूले विभिन्न ठाउँमा मन्दिरहरू देखेकै आउला मन्दिरमा पुगेको पनि आउला भाइ बहिनीहरू त्यहाँ मन्दिर देख्नुभयो भने त्यहाँ तपाईँले हेर्नुहुन्छ त्यहाँ छाना हुन्छ एउटै मात्र छाना नभए नभएर तल तल रूपमा अथवा सुरुमा ठुलो छाना हुन्छ त्यसपछि माथि क्रमशः माथि दुई तिन चार कुनै कुनै ठाउँ पाँचवटासम्म पनि हुन सकिन्छ छा। यसरी छाना छाना युक्त गरी मन्दिर निर्माण गरेको पाइन्छ यसरी बनाइने जुन मन्दिरको शैली छ भाइ बहिनीहरू त्यो शैलीलाई नै के भनिन्छ त प्यागोडा शैली भनिन्छ मैले यहाँ पनि छ एक वा एकभन्दा बढी तल रहेका तह तहतह छानाहरू क्रमशः तल ठुलो त्यसपछि माथि समान। क्रमशः समानुपातिक रूपमा साना साना पार्दै कलात्मक रूपमा खुट्टाहरू हुन्छन् टुनालहरू राखेको हुन्छ भाइ बहिनीहरू हो पार्दै मन्दिर निर्माण गरिने कलालाई नै प्यागोडा शैली भनिन्छ भाइ उनीहरूले आफ्नो ठाउँतिर मन्दिर होला त्यसमा चाहिँ हेर्न सक्नुहुनेछ त्यसमा मन्दिर बनाउँदाखेरि सुरुमा ठुलो एउटा छाना हुन्छ तला त्यो छानामा चाहिँ तल तला क्रमशः ठुलो त्यसपछि सानो सानो हुँदै माथि एउटा गजुर राखेको हुन्छ त्यस्तो हुने गरी निर्माण गरिने जुन कला छ जुन शैली छ त्यो शैलीलाई नै हामी के भन्छौँ त प्यागुडा शैली भनिन्छ फेरि एकपल्ट एक वा एकभन्दा बढी तला रहेका तह तह छानाहरू क्रमशः तल ठुलो सुरुको ठुलो हुन्छ भाइ बहिनीहरू त्यसपछि माथि क्रमशः समानुपातिक रूपमा साना साना पार्दै कलात्मक बुट्टाहरू राखेर रा, मन्दिर जुन निर्माण गरिने कला छ त्यसलाई नै के भनिन्छ त भाइ बहिनीहरू प्यागुडा शैली भनिन्छ यसको उदाहरणमा तलिजु मन्दिर भयो दिगोतलै भयो जगन्नाथ गोरखनाथ मन्दिर माजु देवल जेसी देवल पशुपतिनाथको मन्दिर सेतो मच्छेन्द्रनाथ रातो म... मच्छेन्द्रनाथ भाइ भने दुवै सेतो भएछ एउटा रातो हो रातो मच्छेन्द्रनाथ त्यस्तै न्यापोल देवल भैरव मन्दिर पाटनको कुमेश्वर मन्दिर यी मन्दिरहरू चाहिँ प्याग्रा शैलीमा निर्माण भएका हुन् भाइ बहिनीहरू प्यागोडो सल शैलीमा निर्माण भएको मन्दिरहरू हुन् त्यस्तै अर्को नेपालमा विकास भएको शैली छ त्यो चाहिँ स्तूप वा चैत्य शैली भनिन्छ भाइ बहिनीहरू सयनाथ बौद्धनाथ पुगेको हुनुपर्छ त्यहाँ पुग्नुभयो भने त्यहाँको चाहिँ स्तूप तपाईँले अवलोकन हेर्न सक्नुहुन्छ त्यसमा के हुन्छ सुरुमा अथवा तल फुकेको गोलाकार र माथि सानो हुँदै एउटा गजुर हुने गरी निर्माण गरेको हुन्छ त्यसरी निर्माण गरेको जुन स्तूप छ चा। जुन चैत्य छ चा। त्यस शैली चैत्य शैली अथवा स्तूप शैली भनिन्छ भाइ बहिनीहरू तल फुकेको गोलाकार र माथि साँगुरी गएर एउटै मात्र गजुर हुने गरी बौद्ध धर्मका अनुयायीहरूले निर्माण गरिने स्तूप चैत्यलाई नै स्तूप वा चैत्य शैली भनिन्छ भाइ भनेर त्यसलाई नै के भनिन्छ त स्तूप अथवा चैत्य शैली भनिन्छ यसरी बौद्ध मार्गीहरूले तल फुकेको माथि साँगुरी गएर एउटै मात्र गजुर हुने गरी जुन बौद्ध मार्गीहरूले चाहिँ निर्माण गरिन्छ चैत्य निर्माण गरिन्छ त्यसलाई नै हामी के भनिन्छ त स्तूप वा चैत्य शैली भनिन्छ भाइ बहिनीहरू यो दुइटामा हामीले के फरक पायौँ त एउटामा छाना छाना हुन्छन् जुन तल फुकेको हुन्छ कागुडा शैलीमा भने स्तूप शैलीमा छानो हुँदैन तल फुकेको हुन्छ त्यसपछि क्रमशः मात्र साँगुरी र एउटै मात्र गजुर हुन्छ यो तरिकाले निर्माण गरिने जुन शैली छ त्यो शैलीलाई नै स्त वा चैत शैली भनिन्छ यो शैली मौर्यकालीन भारतका सम्राट अशोकले भित्राएको भन्ने कुरा प्राप्त वुंशावलीमा उल्लेख छ भाइ बहिनीहरू नेपालमा कहिलेबाट चाहिँ यो शैली भित्रियो त कहिले सुरुवात भयो भन्दाखेरि यो शैली मौर्यकालीन भारतका सम्राट अशोकले नेपालमा भित्राएको भन्ने वंशावलीमा उल्लेख छ नेपालमा स्तुप वा चैत शैली भारतका मौर्यकालीन भारतका सम्राट अशोकले भित्रएको भन्ने कुरा वंशावलीमा उल्लेख छ भाइ भनेर यसको उदाहरणहरू मायादेवीको मन्दिर बौद्धनाथ स्वयम्भनाथ पाटनको अशोक इस्तफा चाबेलको चारुमती बिहार महाबौद्ध इस्तपा जुन टुनी खेल नजिकै छ भाइ बहिनीहरू त्यस्तै स्तूपैली चैत्य शैलीको उत्कृष्ट नमुना हुन् यसमध्ये सबैभन्दा पुरानो पाटनको अशोक स्तूपालाई मानिन्छ सबभन्दा पुरानो चाहिँ पाटनमा रहेको अशोक स्तूपालाई मानिन्छ यसरी तल फुकेको त्यसपछि दे, माथि एउटै मात्र गजुर हुने गरी निर्माण गरिने जुन शैली छ त्यसलाई नै चैत्य वा स्तूप शैली भनिन्छ यसको उदाहरणहरूमा मायादेवीको मन्दिर बौद्धनाथ सैम्यनाथ पाटनको अशोक स्तूपा चाबेलको चारुमती विहार माउ महाब्ध स्तूभा जुन ढुँडी खेलको नजिकै छ यी स्तूप वा चैत्य शैलीमा निर्माण भएका उत्कृष्ट नमुना हुन् यो मध्ये चाहिँ भाइ बहिनीहरू पाटनको अशोक स्तूप चाहिँ सबैभन्दा पुरानो स्तूप मानिन्छ त्यस्तै गरी शिखर शैली भनेको चाहिँ के हो त कस्तोलाई शिखर शैली भनिन्छ भाइ बहिनीहरू पर्वत जस्तै गरी अथवा पहाडको चुचुरो जस्तै हुने गरी निर्माण गरिने जुन शैली छ त्यसलाई चाहिँ हामी के भनिन्छ त शिखर शैली भनिन्छ भाइ बहिनीहरू त्यसलाई चाहिँ हामी के भन्छ त शिखर शैली भनिन्छ यस सम्बन्धी थप कुराहरू यहाँ मैले टिभी ल्याएको छु ध्यान दिएर शिखर शैली मन्दिर निर्माण गर्दा पर्वत अथवा पहाडको शिखर जस्तै माथितिर चुलिँदै चुच्चो आकारमा निर्माण गरिने शैलीलाई शिखर शैली भनिन्छ पहाडको शिखर अथवा चुच्चो पर्वतको शिखर जस्तै माथितिर चुलिँदै चुच्चो आकारमा निर्माण गरिने जुन शैली छ त्यो शैलीलाई शिखर शैली भनिन्छ यसमा छानो हुँदैन भाइ भनेर यसमा छानो हुँदैन यो शैली गुप्तकालीन भारतमा चौथो शताब्दीमा विकास भएको मानिन्छ यो शैली गुप्तकालीन भारत भाइ भनेर गुप्तकालीन भारतमा चौथो शताब्दीमा विकास भएको मानिन्छ नेपालमा कहिलेबाट भित्रियो भन्ने ठोस प्रमाण भने छैन भाइ बहिनीहरू यो शिखर शैली भनेर पहाडको चुचुरो हुँदै पहाडको पर्वतको चुचुरो जस्तै अथवा शिखर जस्तै माथितिर चुलिँदै चुच्चो आकारमा निर्माण गरिने जुन शैली छ त्यो शैलीलाई नै हामी शिखर शैली भनेर भन्छौँ यसमा छानो हुँदैन भाइ भने यो गुप्तकालीन भारतमा चौथो शताब्दीमा विकास भएको मानिन्छ कहिले भएको मानिन्छ त चौथो शताब्दी गुप्त गुप्तकालीन भारतमा चौथो शताब्दीमा विकास भएको मानिन्छ नेपालमा कहिलेबाट भित्रियो भन्ने ठोस प्रमाण पनि छैन त्यस्तै मल्लकालको मध्यतिर शिखर शैलीका मन्दिरहरू निर्माण भएको पाइन्छ नेपालमा तैपनि नेपालमा कहिले भित्रियो भन्ने प्रमाण फेला नपरे पनि मल्लकालको मध्यतिर शिखर शैलीमा मन्दिरहरू निर्माण भएको पाइन्छ जस्तै पाटनको कृष्ण मन्दिर भाइ बहिनीले आफ्नो पाठ्य पुस्तकमा पनि चित्र त्यहाँ देखाएको छ हेर्न सक्नुहुनेछ त्यस्तै ते भक्तपुरको बत्सला देवीको मन्दिर काठमाडौँ इन्द्रचोकको शिव मन्दिर स्वयम्भू प्रतापपुर आनन्दपुरको मन्दिर यस शैलीका नमुनाहरू यसरी भाइ बहिनीहरू मन्दिर निर्माण गर्दाखेरि पहाडको चुचुरो जस्तै अर्थात् पर्वतको शिखरको शिखर जस्तै माथितिर चुलिँदै गएर चुच्चो आकारमा निर्माण गरिने जुन शैली छ त्यो शैलीलाई शिखर शैली भनिन्छ भाइ बहिनीहरू चुच्चो आकारमा निर्माण गरिने जुन शैली छ त्यो चाहिँ शिखर शैली हो यसमा छानो हुँदैन यो चाहिँ चौथो शताब्दीमा गुप्तकालीन भारतमा विकास भएको मानिन्छ नेपालमा यसको सुरुवात कहिलेबाट भयो भन्ने ठोस प्रमाण छैन तैपनि मध्य म मल्लकालको मध्यतिर शिखर शैलीमा थुप्रै मन्दिरहरू निर्माण भएको पाइन्छ यसको उदाहरण रूपमा पाटनको कृष्ण मन्दिर भक्तपुरको बत्सला देवीको मन्दिर काठमाडौँ इन्द्रचोकको शिव मन्दिर स्वयम्भूको प्रतापपुर मन्दिर आनन्दपुर मन्दिर यस शैलीका नमुनाहरू हुन् भाइ बहिनीहरू यसरी हामीले हाम्रो नेपाली वास्तुकलालाई तिन प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ फेरि म पुनः दोहोऱ्याउन चाहन्छु वास्तुकला भन्न साथ वासस्थानसँग सम्बन्धित जुन कलाकृति छ जुन कला छ त्यसैले नै हामी के भन्दोरहेछ त वास्तुकला भनिन्छ जसरी मूर्ति धातुलाई हजारौँ वर्षसम्म सुरक्षित राख्न सकिन्छ त्यसै गरी त्यसलाई स्थापन गरिने मन्दिर भवनमा प्रयोग गरिने माटा इँट काठ हजारौँ वर्षसम्म सुरक्षित नहुने हुनाले वास्तुकलाको प्रमाणहरू हजारौँ वर्षसम्म सुरक्षित राख्न भने सकिँदैन भाइ बहिनीहरू कालमा मन्दिरहरू मूर्तिहरू थुप्रै निर्माण भएको हुनाले त्यसबेला मन्दिरहरू निर्माण भएको अनुमान गर्न सकिन्छ तैपनि त्यसका ठोस प्रमाणहरू भने उपलब्ध छैनन् त्यस्तै मानगृह कैलासकुट भवनको कुरा इतिहासमा उल्लेख भए तापनि त्यसका ठोस प्रमाण भने अहिलेसम्म उपलब्ध गर्न सकेको छैन भाइ बहिनीहरू मल्लकालमा आएर थुप्रै यस्ता भवनहरू मठ पर्नेहरू निर्माण भएको प्रमाणहरू उपलब्ध छन् नेपाली वास्तुकलालाई भाइ बहिनीहरू तिन प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ ती के के हुन् त भन्दाखेरि प्यागुडा शैली स्तूप चैत्य शैली र शिखर शैली भाइ बहिनीहरू प्यागोडा भन्दा साथ मन्दिर निर्माण गर्दाखेरि तल तला हुने छाना हुने सुरुको छाना ठुलो त्यसपछि क्रमशः सानो सानो हुँदै दुई तिन कुनै कुनै पाँचवटा र कुनै कुनै बेला नौवटासम्म हुने कुरा पनि प्रमाणहरू भेट्न सकिन्छ यसरी तल तल हुने गरी निर्माण गरिने जुन कला छ चा, त्यसलाई चाहिँ प्यागोड चा, ते, शैली भनिन्छ त्यस्तै सुरुमा गोलाकार तलपट्टि गोलाकार हुने माथि साँगुरै गरेर एउटा गजट हुने गरी निर्माण गरिने जुन बौद्ध मार्केटले निर्माण गरिन्छ चा, त्यो चाहिँ चा, स्तूप चैत्य शैली भनिन्छ त्यस्तै गरी भाइ बहिनीहरू पाहाडको चुच्चुरा जस्तै हुने गरी निर्माण गरिने चुच्चो आकारको जुन मन्दिरहरू छन् त्यसलाई चाहिँ हामी शिखर शैली भनिन्छ भाइ बहिनीहरू पक्कै पनि नेपाली वास्तुकलाको बारेमा थुप्रै कुरा जानकारी लिनु भएको होला भाइ बहिनीहरूले आफ्नो वरपर आफू बसेको स्थानतिर तपाईँहरूको ठाउँतिर यस्ता चाहिँ स्तूप यस्ता मन्दिरहरू छन् भने त्यो कुन शैलीमा निर्माण भएको हो कहिले निर्माण भएको हो त्यसका अवस्था के छन् त्यसलाई संरक्षण गर्न के गर्न सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूले आफूले चाहिँ अध्ययन गरेर त्यसमा प्रतिवेदन तयार गर्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला हामी सामाजिक अध्ययनको विद्यार्थी भएको नाताले यस्ता मठ मन्दिर यस्ता चाहिँ विभिन्न वास्तुकलाको चाहिँ नमुनाहरू छन् भने त्यसलाई चाहिँ टिपोट गरेर कुन शैलीमा निर्माण भएको छ कहिले निर्माण भएको हो त्यसको अवस्था के छ तपाईँ हामी हाम्रो चाहिँ भूमिका के हुन हुन सक्छन् त्यो कुरोलाई उठले गरेर हामीले प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू यसरी हामीले हाम्रो नेपाली वास्तुकलालाई तिन प्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ भाइ बहिनीहरू अब भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तक पनि अध्ययन गर्नुपर्दा त्यहाँ चित्रसहित पनि दिएको छ पक्कै पनि नेपाली वास्तुकलाको बारेमा जानकारी लिएको हुनुपर्छ भन्ने विश्वास लिएको छु भाइ बहिनीहरू आजको क्लास यतिकैमा भिट मार्न चाहन्छु धन्यवाद नमस्कार